जसरी गाईहरू यहाँ खान नपाएर होइन गाईहरू मरे भन्ने कुरा आइरहेको छ कि त्यस्तो छ यहाँ खान नपाएर मरेको चाहिँ छैन के छ खास यहाँ चाहिँ यो अब टाढाबाट लिएर आएको हुन्छ अनि अब कहिले पनि जाँचेर ल्याउने अब छाडा चपाई भने जाँचेर अब स्वास्थ्य परीक्षण गरेर ल्याएको हुन्न रोगीहरू हुन्छ अब धेरै भएको उनीहरूले कतिले खान नपाउला कतिले नपाउला तर खाना नपाउने अवस्था चाहिँ छैन उनीहरूलाई चाहिँ गाह्रो छ घरमा दुई चारवटा पाल्न त गाह्रो छ भने यो बर्खा मास अब 200 बढी छाडा चपाईमा पाल्ने भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा चाहिँ गाह्रो छ अहिले नवनिर्वाचित भइसकेपछि पोखराका मेयर साहब जो हुनुहुन्छ उहाँ चाहिँ यहाँ निरीक्षण गर्न आउनु भएको छ कि छैन अहिलेसम्म आउनु भएको छैन है यहाँ आएर के छ कस्तो छ भनेर बुझ्नु भएको छैन अहिलेसम्म बिरामी गाईहरू पनि छन् अहिले बिरामी जस्तो थुनेल सुनेल भएपछि अब दुध खाइन्जेलसम्म उहाँहरूले अब दुध आइन्जेलसम्म अब दुहनुहुन्छ के अरे जब दुध दिन छोडिसकेपछि अब यहाँ ल्याएर छोड्नुहुन्छ र यो ठुलो फाट छ यो पुरै फोहोरले बनेको फाट हो भन्ने सुनिन्छ होइन पहिला त गहिरो थियो अरे फोहोरले डाँडो भएको भन्ने सुनिन्छ त यो डाँडो जुन देखिएछ नि यो हरियो हरियो देखिएको त्यो चाहिँ पहिला खाल्टो थियो अरे अनि अहिले चाहिँ यो पुरै फोहोर थुपार्दै अनि हरियालीमाथि यो झारुम्रेको अरे योभन्दा मुनि चाहिँ पुरै फोहोर छ भन्ने आएको थियो अब हाम्रो बालन शाहले काठमाडौँमा फोहोर व्यवस्थापन गर्दै हुनुहुन्छ अब पोखरामा पनि धनराज आचार्यले केही गर्नुहुन्छ कि भन्ने आशै छ अहिलेसम्म हेरौँ अब जनताले पनि साथ दिनुहुन्छ कि के गर्नुहुन्छ जनताको साथ रह्यो भने अब नेताहरूले पनि काम गर्न चाहनुभयो भने चाहिँ ल्यान्डफिल साइड छिट्टै व्यवस्थापन हुने चाहिँ देखिन्छ वातावरण छ अवरोध अहिलेसम्म छैन त्यो र यसरी यहाँ कार्यालय रहेको छ न्याउरी मुसोले बाटो काट्यो जय होस् सबै प्राणीले बाँच्न पाउनुपर्छ र वेस्ट सर्भिस छ बेस्ट सर्भिस प्रणाली भनेको के रहेछ कहाँ हामीले भेट्ने सरलाई यहीँभित्र तल र दर्शकवृन्द आज हामी तपाईँहरूलाई देखाउँदैछौँ गेट नम्बर 1 हामी प्रवेश गर्न लागिरहेका छौँ र पुरानो गाईहरू राख्ने गौ क्षेत्र यही हो ओहो कस्तो गनाएको यो ठाउँमा बफे बफ पुरै हिलो छ त र फाइनल्ली हामी आइसकेका छौँ आइसकेको छ लगभग आएँ यही स्थान हो जहाँ 100+ बढी गाईहरूलाई यसरी संरक्षण गरेर राखिएको छ एकजना यहाँको सरलाई भेट्न आएको थियौँ यहाँभित्र भेटिएन अब सरलाई भेट्न अलिक उता जानुपर्छ भन्ने कुरा आयो हामी अघि फर्केका थियौँ फेरि हामी पुनः यही 1 गेटबाट ठुलो कुरो भयो यो पोखरा महानगरपालिकाको फोहोर उठाउने गाडी अब ओभरटेक हानेर जाने हो यो कान्ति हाउस हो एकदम हिलो रहेछ होइन हिजो अस्ति पनि समाचार एकदम आइरहेको छ क्या कान्ति हाउसको त्यो त नि वास्तविकता भनेर हामीले सोध्दैछौँ पहिला हामी उहाँलाई यहाँ लिएर आउँछौँ है त्यसपछि हेर्दै जानु सबै कहाँ कहाँ पुग्छौँ फेरि त्यहीँ गइयो क्या हो उताबाट हो माथि जाने त्यो ल ल फर्काउँछु यस नम्बर छ नमस्ते तपाईँको नाम भनिदिनु न नाम अरे सम्झिसी तपाईँ ल्यान्डफिल साइडमा यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ म यहाँको इन्चार्ज हो इन्चार्ज हजुर हुनुहुन्छ जस्तो यहाँ यो कान्जी हाउसमा यति धेरै गाईहरू देखियो यो पोखरा भ्यालीभित्रबाट पहिल्यैदेखि ल्याएका कति छन् यहाँ गाई लगभग टोटल 230+ बढी छ जसरी तपाईँलाई ठ्याक्कै म 2D पोइन्टमा जान्छु जसरी गाईहरू यहाँ खान नपाएर होइन गाईहरू मरे भन्ने कुरा आइरहेको छ के त्यस्तो छ यहाँ खान नपाएर मरेको चाहिँ छैन के छ खास यहाँ चाहिँ यो अब टाढाबाट लिएर आएको हुन्छ अनि अब कहिले पनि जाँचेर ल्याउने अब छाडा चपाई भने जाँचेर
अब स्वास्थ्य परीक्षण गरेर ल्याएको हुन्न, रोगीहरू हुन्छ, अब धेरै भएको हुनाले कतिले खान नपाउला कतिले नपाउला, तर खाना नपाउने अवस्था चाहिँ छैन। अहिले पनि हामी हेर्न सक्नुहुन्छ गएर स्टोरमा टन्नै परालो राम्रो राखेको छ, स्टोरेज गरेर राखेको छ, खाना नपाउने समस्या चाहिँ छैन। हामीले गएर टुडमा पनि गएर हेर्न सक्नुहुन्छ, पानी छ, पराल अहिले पनि छ, गएर हेर्न सक्नुहुन्छ। कति छन् गाई चाहिँ यहाँ? 230 बढी छ। 230 बढी पढी छ। यहाँ व्यवस्थापन भएको छ त्यतिलाई? यो अहिले भइरहेको छ, भएको छ। जस्तो यो गाह्रो छ गर्नलाई, चाहिँ गाह्रो छ घरमा दुई चारवटा पाल्न त गाह्रो छ भने, यो बर्खा मास अब 200 बढी छाडा छोपामा पाल्ने भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा चाहिँ गाह्रो छ। जस्तो यो सबै यहाँ त यो पानी परेपछि सबै हिलै हुँदो रहेछ। हजुर। अनि यिनीहरू सबै उता बस्नको लागि पनि सबैलाई अट्ने ठाउँ छ यो? होइन, यसलाई पर्याप्त चाहिँ छैन। अब हामीले यति धेरै छाडा चम्पा होला भनेर चाहिँ सुरु गरे होइन, हामीले 26 छाडा चम्पाबाट सुरु गरे हो। साह्रै चाहिँ सडकमा समस्या परेको अवस्थामा मात्रै हामीले चाहिँ राख्नु भनेको, तर यति धेरै आउला भने चाहिँ हामीले कल्पनै गरेन। तर दैनिक अब हामीले ल्याएको बाहेक किसानले पनि ल्याएर खोल्ने हुनाले अलिक बढी नै भयो, र अब हामीले तुरुन्तै यसलाई विस्तार गर्दैछौँ, गोठ पनि विस्तार गर्दैछ। त्यो जुन हिलो देख्नुभएको छ त्यो पुरै ढलान गर्न हामी इस्टिमेट गरिसकेको छ। आगे सर आफै आउनुभएको थियो, आएर हेरेर जानुभएको छ, त्यसलाई चाहिँ अब हामी लगभग टेन्टेटिभ यति खर्च लाग्छ भन्ने पनि आइसकेको हुनाले सायद टेन्डरमा गइसकेको हुनसक्छ। यो पहिलेदेखि ल्याएका छाडा चौकाहरू चाहिँ यहीँ राखिरहने हो कि यहाँबाट नै अन्यत्र कहीँ सिफ्ट हुन्छ? होइन, सबै त यहीँ राख्ने हो, यहीँ राख्ने हो। अब पहिलो पुरानो अब नछोड्ने अब नभाग्ने खालकोलाई चाहिँ हामी यता माथितिर छोडिदिएका छौँ, सबै अड्दैन भने माथितिर पनि एउटा गोठ छ, उहाँहरू चाहिँ उता त्यहाँ छोडिदिन्छौँ। उनीहरू चाहिँ आएर यहाँ गोठमा पानी परेको खण्डमा बस्न सक्छन्, ओबानामा बस्न सक्छन् यहाँ हिलो भएको हुनाले। र अहिले तत्काल अस्ति 26 लिएर आएको छाडा चौपाया चाहिँ हामी यहीँ राख्छौँ, किनभने यहाँ छोड्ने बित्तिकै भागेर फेरि सडकमा जाने, घरमा गएर क्षति गर्ने हुनाले हामी यहाँ राखेको छौँ। के भएर यिनीहरू यहाँ त्यस्ता बिरामी गाईहरू पनि आइपुग्छन्? बिरामी त पक्कै आउँछन्, अब बिरामी आउँछौँ। अब अहिले खोर्यालको धेरै समस्या छ, खोर्यालले गर्दाखेरि पनि अलिकति बढी छ। हामीले हिजो मात्रै परीक्षण गरायौँ, अब भेटनेरीबाट डक्टरहरू आउनुभएको थियो, औषधि दिएर छोड्नु भएको छ यहाँका गाईहरूलाई, यहाँको गाईहरूलाई। अहिले नवनिर्वाचित भइसकेपछि पोखराका मेयर साहब जो हुनुहुन्छ उहाँ चाहिँ यहाँ निरीक्षण गर्न आउनु भएको छ कि छैन? अहिलेसम्म आउनु भएको छैन। आउनु भएको छैन है? यहाँ आएर के छ कस्तो छ बुझ्नु भएको छैन? अहिलेसम्म आउनु भएको छैन। काम गर्ने कतिजना हुनुहुन्छ? हामी 12 कर्मचारी 12 हुनुहुन्छ। यहाँ आएका यी जसरी ल्याइन्छ, यहाँ गाई गोरुहरू ल्याइन्छ, यी गाई गोरुहरू कस्ता कस्ता हुन्छन्, कस्ता कस्ता मान्छेहरूले छोड्छन्, अथवा आफै पनि यहाँ पुर्याउन आउँछन् कि कस्तो छ? यहाँ आफै पनि पुर्याउन आउनुहुन्छ अधिकांश। अब हामीले लोकल गाईहरू त सडकबाट नगरपरहरूले उठाउनुहुन्छ, जुन यो फर्मका गाईहरू हुनुहुन्छ, गाईहरू उहाँहरू आफै लिएर आउनुहुन्छ, गाईहरू चाहिँ आफैले ल्याउँछ। अहिले हाम्रो धेरै समस्या चाहिँ फर्मका गाईहरूको छ, किनभने खुवाउन पनि एकदम गाह्रो, धेरै खाने हुनाले ती गाईहरू चाहिँ समस्या छ। बिरामी गाईहरू पनि छन्? बिरामी जस्तो थुनेल सुनेल भएपछि अब दुध खाइन्जेलसम्म उहाँहरूले अब दुध आइन्जेलसम्म अब दुहुनुहुन्छ के अरे, जब दुध दिन छोडिसकेपछि अब यहाँ ल्याएर छोड्नुहुन्छ। तपाईँ महानगरपालिका एउटा सेवा हो, उहाँहरूले अब कर तिरेर फर्म चलाइराख्नु भएको छ भने त्यसलाई पनि अप्ठ्यारो मान्नु हुँदैन। यहाँ बिरामी गाईहरू छन् कि होइन? यहाँ बिरामी गाई त अब हामीले जाँच्ने कुरो भएन, अब जब सुतेपछि मात्रै थाहा हुन्छ यो बिरामी भन्ने, खाना छोडेपछि खोच्याएपछि हरियालहरू निकालेपछि अब यो बिरामी हो भन्ने हुन्छ, नत्र भने त हामीले त्यो त्यसो बिग्रे चाहिँ भइहाल्छ। जस्तो गाईहरू यहाँ मऱ्यो भने व्यवस्थापन कहाँ गर्नुहुन्छ तपाईँहरू? हामी तुरन्त गाडिदिन्छौँ, हामीसँग जेसिबी छ, हामी माथि लगेर हामी गाडिदिन्छौँ। लागि पर्याप्त मात्रामा खाने यिनीहरूलाई खानेकुराहरू पानीहरू होइन बस्ने कुरा पर्याप्त कस्तो छ यहाँ व्यवस्थापन कस्तो भइरहेको छ? होइन, हामीले 3 भयो यहाँ राखेको, अब हिजो मात्रै कमलेन गुरुले सफारेको गोठ हो, आज हेर्नु हो भने तपाईँले खिचिसक्नु भएको छ, हिजो कस्तो थियो आज लगभग उस्तै भइसकेको छ। भनेपछि हामीले लगभग 3 यहाँ राख्यौँ, भनेपछि 2-4 यसो छोड्ने बित्तिकै पनि गोठ हेर्ने नहुने हुन्छ, किनभने बर्खा सिजन छ, हिलो गोबर भइहाल्छ। तर यसलाई अलिकति थोरै चाक्लोमा चाहिँ बनाउनु पर्छ, किनभने यिनीहरूलाई गोठमा यो कान्जी आउँछ जस्तो बनाएर राख्नुभन्दा पनि अलिक टाढै अलिक चाक्लो ठाउँ ओभानो ठाउँमा अलिक चरण भएको ठाउँमा लगेर राख्नु पऱ्यो, र यो जुन अहिले हिलो देख्नुहुन्छ त्यहाँ पुरै ढलान गरिदिनु पऱ्यो। अहिले टिन पनि पुरै पाले पाल भएको हुनाले पनि टिन मुनि पनि ओभानो छैन, भित्रै पनि पानी भित्रै पनि पानी छिर्छ, त्यसले गर्दाखेरि हामीले ओभानो गर्न सकेन। नत्र अन्त उनीहरूको दिशाले मात्रै त्यति धेरै गोबरले मात्रै त्यति धेरै उ त हुने होइन, फोहोर हुने होइन, तर त्यो पनि चुहुने भएको हुनाले अलिकति हिलो जस्तो देखिया हो। त्यसलाई हामी टिन फेर्दैछौँ, फेरेर अलिअलि चाक्लो पनि बनाउनु पर्छ, किन भन्दा 200 गाई अट्ने भनेको अलिक गोठ पनि चाक्लो बनाउनु पर्छ, डुड पनि हामीले विस्तार गर्दैछौँ। उनीहरूलाई खाना बच्चालाई र यो एकै ठाउँ सबै
यो ठुला साना अनि मार्ने हान्ने खालका चाहिँलाई अलिकति बलियालाई छुट्टै राख्नुपर्छ, राम्रोलाई छुट्टै राखिदिने, बिरामीलाई छुट्टै राखिदिने, बच्चालाई छुट्टै राख्ने खालको बनाइयो भने समानुपातिक रूपमा उहाँ त्यो गाईहरूलाई पनि खुवाउनको लागि व्यवस्थापन गर्न सकिन्छ। त्यसलाई अब कार्यकारी सर लागिराख्नु भएको छ, दुईचोटि आएर हेरिसक्नु पनि भएको छ, छिटै गर्छ भन्नुभएको छिट आशा गरौँ। अब अर्कोचोटि आउँदाखेरि सफा गोठ देख्न पाउनेछ भने अपेक्षा गरौँ। यहाँ हान्नेहरू पनि छन्, हान्नेहरू तपाईँहरू त्यहाँ अब यिनीहरूलाई खानेकुराहरू दिनु जाँदाखेरि त डर हुन्छ होला? डर हुन्छ, त्यो धेरैचोटि अब सिङ्गले त कतिचोटि लाग्यो कतिचोटिमा हाने बरले भने गरेर सान छैन है, अब 12-13 हजार पनि खर्च गरेर पनि अब उचार गरेर लिएर आउनु पर्ने साथी। यहाँ ल्याएर थुन्ने मात्रै गर्नुहुन्छ कि यिनीहरूलाई चर्ने? हामी चराउँछौँ, चरन एकदमै कम छ, किनभने अहिले पशुपत कमले जुन हामीले चरण ठाउँ पुरै घेरिसकेको छ, थोरै वृद्धाश्रमको माथि अलिकति जग्गा छ त्यहाँलाई चराउँछौँ। त्यहाँलाई चराइरहँदाखेरि पनि अब हान्ने बरहरू भएको हुनाले अब सुरक्षा कुराहरू हुन्छ, बाटा हिँड्नलाई हानिदियो भने भोलि समस्या हुन्छ चर्नु सक्दा, कम्ती घेरेर तारबार लाएर बान्डीभित्र चराउनु पाइयो भने अब गाईहरू पनि चराउनु, अब यहाँ यो हिलोमा बसिरहनु भन्दा अब कम्ती ओबानामा चर्ने बेलुका ल्याएर थुन्न हामीले चाहिँ सक्छौँ, त्यो भइदियो भने राम्रो हुन्छ। हस् हस् धन्यवाद। हस् धन्यवाद। यो डल्लो डल्लो चाहिँ के हो? साइलेज भन्ने परालो हो कि, ए पकाएर त्यो राखेर भेलीहरू हालेर बनाएको, यिनीहरूलाई खानेकुरै हो? खानेकुरै हो। यो चाहिँ पोसिलो हुन्छ, त्यो चाहिँ पराल भन्दा यो पोसिलो हुन्छ, त्यो पराल भन्दा यो चाहिँ पोसिलो हुन्छ। दुई तिन महिना कुहिएर गुन्द्रुक बनाएर ल्याएको नि। कति छन् होला हामीसँग लगभग अहिले? के अस्ति जुन महानगर ल्यायो नि सडकबाट उठाएर, हजुर, त्यो जोड्दा जम्मा जम्मी वरिपरि यताउति गर्दा 230 हिजोको मात्रै सफा, आज लगेको यति धेरै त हिजो मात्रै सफाएर जानुको केही थिएन यहाँ, उहाँले हिजो उसमा पनि हाल्नुभएको थियो। ल आज हेर्नु गाईहरू त धेरै छन्, अनि त्यसै अर्कालाई दोष लगाएर मात्रै हुन्छ कहाँ हो? यिनीहरूले पानी खान्छ, पानी खानु त अनि ल हेर्नुहोस् अब बिहान हालेको परालो, बिहान पुरै यो टम्मै हालिदिएको खाइरहेछ नि, खाने बस्ने खाने बस्ने पानी चाहिँ कता उतापट्टि छैन, पानी उतापट्टि छैन, यहाँबाट खान्छन् अनि उता गएर पानी खान्छ, पानी खान्छन् जाने कि मार्त गोर्ने गएछ क्या त्यहाँ मार्दैन बिरामी हो? माना है आया ओहो आयो यहाँको इन्चार्जको कुराकानी तपाईँहरूले सुनिसक्नु भएको छ। अब हामी यहाँबाट निस्किँदैछौँ, अब मूल कुरो त अब यहाँबाट निस्किँदै गर्दा एउटा सन्देश हामी दिन चाहन्छौँ, महानगरपालिकाको मेयर यस ठाउँमा आएर यो ठाउँलाई व्यवस्थित गर्न कति बजेट चाहिन्छ त नि त्यो छुट्याउन आवश्यक देखियो, खालि समस्या देखाउनुभन्दा पनि एकचोटि मेयर साहबले अवलोकन गरेर त्यसको उचित व्यवस्थापन गर्ने कार्य अगाडि बढोस् भन्ने आशा गर्दै हामी यहाँबाट आज बिदा हुन चाहन्छौँ।